So yahle mala yahle kun bhaktar ki bolnu bhaye bhane sodnu bhaye bhane ra kun media karma le kalai ke sodnu bhaye bhane malai sabai thaha huncha kunai pani movie maile la aba yo genre ma chali raha chu ma chai yaha super hit huncha mero yo competition ho naya yaha yo thau ma chai ma aru kasai launa dinna kahile pani bhayena ki So त्यो कारणले गर्दाखेरि विथ मैच्योरिटी सबै कुरा जति पनि अहिले अभिनय गरेका एक्सपीरियन्सहरु काम गरेको नेपाली फिल्म इंडस्ट्रीमा जति पनि एक्सपीरियन्सहरु छ तिनीहरुलाई चाहिँ मैले एकदमै त्यो चलाउनै पा छैन सो त्यतातिर ध्यान छ अहिले अनि यहाँले सोध्नु भएको प्रश्न चाहिँ डेफिनेटली विथ टाइम सबै कुरा परिवर्तन अब मान्छेको लाइफमा एक्सपीरियन्सहरु पनि बढ्दै जाँदो रहेछ जस्तै मलाई पहिला मुभी खेल्दा मातृत्वको एक्सपिरियन्स थिएन एज अ मदर क्यारेक्टर प्रोबेब्ली मैले राम्रो निर्वाह गर्न सक्दैन थिएँ होला तर अहिले सक्छु होला सो हुन्छ नि यस्तो यस्तो कुराहरू थपिँदै जाँदाखेरि एक्सपिरियन्सहरू चाहिँ अझै पनि झन् सब्सटेन्सियल झन् गम्भीर खालके झन् लेयर्सहरू भएको जस्तो आँखामा छ जस्तै होइन त्यस्तै लेयर्सहरू भएको क्यारेक्टर गर्दाखेरि झन् रमाइलो हुने रहेछ त्यो अरूको केस त मलाई थाहा भएन तर मेरो हकमा चाहिँ म बिहा गर्नु अगाडि पनि आमाको रोल पनि गरेको थिएँ जस्तै मायाज बार भन्ने सिनेमामा मेरो यत्रो ऊ यहाँ मनोज दाई हुनुहुन्छ सुरुमा हामीलाई एडै मेरो म जत्रै उहाँको छोरी खेल्नु भएको छ मेरो एडमा होइन त्यतिखेर म आई थिङ्क अर्ली ट्वेन्टिजमा थिएँ होला कि सो त्यो मदर हुने नहुने कसैको वाइफ हुने नहुनेमा कहिले पनि रिजर्भेसन भएन हाम्रो इन्डस्ट्री सानो छ जसरी राम्ररी काम आउँछ त्यसरी अगाडि आफूलाई प्रोग्रेस गर्दै बढ्दै जाने हो होइन त्यही क्यारेक्टरमा ढल्न पहिला पनि खोजेको हो र यस्तो होइन कि अहिले लिड भन्ने बित्तिकै हामीले त्यो ला खालके सोच्नु पर्दैन होइन अब जस्तै अरू पनि जस्तै कबड्डी ला होइन नि त उहाँ लिड पात्र हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ भनेर जस्तै सो हामीले अनि त्यो जसरी मेकर्सहरूले एकदमै धेरै फराकिलो बनाइदिनु भएको छ क्यारेक्टर्सहरूको सेलेक्सनमा अहिले आएर त्यही अनुसार नै क्यारेक्टरहरू जसरी रमाइलो लाग्छ आफूलाई काम गर्न त्यसरी नै गर्ने हो र उहाँले भने जस्तै अब 30 डेज 40 डेजको सेड्युल म पनि दिन सक्दिनँ मुभीको लागि बच्चा छ होइन जम्मा 4 वर्ष भयो सो तर मलाई कुनै पनि क्यारेक्टरमा कहिले न रिजर्भेसन भयो न हुनेछ कि त्यो मलाई कहिले कसरी राम्ररी गर्न सक्छु त्यता नै ध्यान हुनेछ र टाइम कति लाग्छ काम गर्न आजकल त टाइमतिर पनि ध्यान जाँदो रहेछ क्यारेक्टर मात्र होइन इनअप्रोप्रिएट पनि लाग्न सक्छ त्यसको कारण भन्दैन किनकि अनाउन्समेन्ट भइसकेपछि तपाईँको मुभीको लागि हामी नै भनेर आएको थियौँ होइन फोनमा अलिक बढी तपाईँ इङ्ग्लिस भएको पनि देखियो होइन मैले चाहिँ यही आँखाकै सम्बन्धी मेरो इन्स्टा चेक गर्नु होइन प्रमोट गरिरहेको थिएँ यही आँखाकै अपलोड गरिरहेको थिएँ मैले उहाँलाई फोटो पनि खिच्न लगाएँ मेरो आँखामा मोबाइल भए पनि कान चाहिँ कुरातिरै थियो सो यहाँले मलाई अहिले कुन वक्ताले के बोल्नु भयो भनेर सोध्नु भयो भने र कुन मिडिया कर्मीले कसलाई के सोध्नु भयो भने मलाई सबै थाहा हुन्छ
So, thank you for pointing out. Okay. Thank you. Okay. So, just say, you know, the daily time to study in English, honestly speaking, not you my poil at you, no oil is her, you disahalco, no insecurities or her, no say Malakuisa, compete for never need you. त्यसको झोलन्त ऊ प्रुफ चाहिँ मैले जस्तो जस्तो मुभिजहरू गरेँ नि ती मुभिजहरू नै हुन् सबै एक्सपिरियन्स कुनै पनि मुभी मैले ल अब यो जनरमा म चलिरहेको छु म चाहिँ यहाँ सुपर हिट हुन्छु मेरो यो कम्पिटिसन हो नयाँ यहाँ यो ठाउँमा चाहिँ म अरू कसैलाई आउनु दिन कहिले पनि भएन कि जस्तै कस्तो कस्तो लाइक मेरो सुरु इनिसियल फेजमा नै हो सुनगावा जस्तो चलचित्र पनि गरेको होइन अनि एक्सपेरिमेन्टल नयाँ मेकर्सहरूको चलचित्र पनि गरेको स्टुडेन्ट्सको प्रोजेक्ट्सहरू पनि गरे हो मैले मलाई यति दिमागमा होइन मेरो करियरै इम्पोर्टेन्ट छ त्यस्तो लागेको भए चाहिँ लाग्दैन किनकि मेरो मैले भने नि मेरो करियर त सुरु नै भएको छैन जस्तो लाग्छ कि मलाई किनकि मलाई जहिले पनि एज अ मेकरै आउन मन थियो होइन त्यसैले मलाई यो जोनमा एज एन एक्टर चाहिँ न कहिले इन्सिक्युरिटी भयो र न कहिले हुन्छ म आरामले आफ्नो तालले आफ्नो पाथमा होइन म मनलाई काम गर्छु मनलाई काम गर्दिनँ त्यसमा मेरो अरू फ्याक्टर्सहरू आउँदैनन् कि नितान्त त्यो प्रोजेक्टसँग रिलेटेड कुन टिम छ कसरी छ के छ यो प्रोजेक्टसँग मात्र आउँछ मलाई चित्त बुझ्यो भने म गर्छु होइन भने म गर्दिनँ त्यस्तो हुन्छ कि मेरो चाहिँ एकदमै सिम्पल र स्ट्रेट फरवर्ड छ मेरो पाथ चाहिँ आई थिङ्क यो प्रश्नको उत्तर चाहिँ डिरेक्टरले दिनुहुन्छ होला मैले भन्दा पनि उहाँको भिजन हो है म डिरेक्टरलाई दिन्छु सँगसँगै मैले देखिरहेको छु कलाकार लुनिमा तुलाधरजी हुनुहुन्छ म उहाँलाई पनि अगाडि आमन्त्रण गर्न चाहन्छु पहिला लेडिजहरूलाई सकौँ होला सबैजना बोलाएर सँगसँगै हुनुहुन्छ अस्मिता लामिछाने चलचित्रकी प्रमुख पात्र र म राजेश हमालमा पनि उहाँको मुख्य भूमिका यस्तै गरी 12/27 पनि उहाँ मुख्य भूमिकामै हुनुहुन्थ्यो अस्मिता लामिछाने चलचित्र आँखामा पनि उहाँले अभिनय गरिरहनु भएको छ यस्तै गरी म अगाडि आमन्त्रण गर्न चाहन्छु कलाकार हुनुहुन्छ विजय बराल हल हलमा कबड्डी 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 र अब अहिले आँखाको लागि उहाँ अनुबन्धित हुनुभएको छ विजय बराललाई मैले अगाडि बढाएँ यस्तै गरी म पढाउन चाहन्छु यस्तै गरी अर्का कलाकार हुनुहुन्छ अभय बराल अर्का राम्रो अभिनय गर्ने कलाकार अभय बरालज्यू पनि यही माझमा हुनुहुन्छ मैले